그대 잠깐 눈을 붙일 때 나는 마음에 불을 붙여요. 비밀의 나만의 초콜릿. 그대 차가운 몸을 녹일 때. Hello everyone, namaskar, annyeonghaseyo, sivaduk sampurnama. Welcome back to another video of Miss Rai channel. And it's me, Miss Rai, aka Rai Samarpan. I hope you all are fine. अनि आजको भिडियो चाहिँ मैले हजुरहरूको लागि भनेर एकदम इन्फर्मेटिभ भिडियो लिएर आएको छु होइन. मेरो म किनकि मैले चाहिँ मेरो कमेन्टहरूमा यति धेरै यो चाहिँ यो सम्बन्धी भिडियो बनाइदिन्न भनेर एकदम धेरै यो चाहिँ मैले कमेन्टहरू देखिरहेको थिएँ होइन. अनि मैले चाहिँ हुन्छ पछि बनाउँछु भनिरहेको थिएँ, किन भन्दा मलाई त्यसको बारेमा राम्रोसँग थाहा थिएन नि त. अनि त्यही भएर चाहिँ मैले अहिले चाहिँ अलिअलि रिसर्च गरेँ, अनि यताउताबाट सुनेँ, यताउताबाट पत्ता लगाएँ, अनि त्यसपछि मैले आज यो भिडियो बनाउन लागिरहेको छु. सो अब तपाईँहरूले गेस गरिसक्नुभयो होला मैले के भिडियो बनाउन लागेको भनेर. मैले चाहिँ आज हजुरहरूको लागि डिफो भिजाको बारेमा चाहिँ यो भिडियो बनाउन लागिरहेको छु होइन. अनि डिफो भिजासँगै म D2 भिजाको बारेमा पनि भन्छु, तर D2 भिजाको चाहिँ मैले अलरेडी पनि भनिसकेको छु नि त. सो आजको मेन फोकस चाहिँ म डिफो भिजालाई गर्छु होइन, अनि D2 भिजालाई पनि भइहाल्छ, D2 भिजाको बारेमा पनि भन्छु. ओके, विदाउट एनी डिले लेट्स स्टार्ट आवर टुडेज भिडियो. सो गाइज, डिफो भिजा भनेको चाहिँ हजुरहरूले यहाँ आएर ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ होइन, यहाँको ल्याङ्ग्वेज पढ्नुपर्ने भिजा हो. यो डिफो भिजाको लागि चाहिँ हजुरहरूको लागि हजुरहरूलाई आइल्स पनि चाहिँदैन, टपिक पनि चाहिँदैन, केही पनि चाहिँदैन, त्यस्तो केही नै चाहिँदैन होइन. जस्ट हजुरको रिक्वायरमेन्ट पुग्नुपर्ने हुन्छ, हजुरको प्लस टू चाहिँ हजुरले पास गर्नुभएको हुनुपर्ने छ. अनि अहिले चाहिँ नयाँ नियम आएको छ रहेछ होइन, एक्ज्याक्टली चाहिँ मलाई पनि थाहा भएन, बट एज फार एज आई नो चाहिँ 22 वर्ष चाहिँ नकटेकोहरूको मात्रै भिजा लाग्छ अरे भनेर चाहिँ अहिले नयाँ इन्फर्मेसन आइसकेको छ होइन. यो अब कतिको राइट हो, कतिको रङ हो, त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, बट यस अहिले चाहिँ यो आइरहेको छ अरे है. एक्चुली कन्सल्टेन्सीसँग बुझ्नु होला होइन, मेरो मात्रै विश्वास गरेर हुँदैन नि त. मैले त मलाई जे थाहा छ म त्यो भन्यो, पछि होइन रहेछ अनि गाह्रो पर्छ नि त. सो एक्चुली बुझ्नु होला. अनि त्यससँगै तपाईँको डिफो भिजाको क्राइटेरिया भनेको चाहिँ तपाईँले प्लस टू पास गरेको हुनुपर्ने हुन्छ, अनि प्लस टू पास गरेसँगै हजुरको चाहिँ GPA भनेको 2.6 to 2.8 GPA हुनुपर्छ होइन. यो चाहिँ अहिलेको मेन रिक्वायरमेन्ट चाहिँ यो छ होइन, एकाडेमिक रिक्वायरमेन्ट चाहिँ यो छ. अब कतिपय कन्सल्टेन्सीहरूले त 2.0 GPA नै हुन्छ भनेर भन्नुहुन्छ, बट अब कन्सल्टेन्सीहरूको कमा खाने भाँडो हो, त्यति भनेन भने त गाह्रो हुन्छ नि त. तर मेनली चाहिँ 2.6 to 2.8, अहिले चाहिँ डिफो भिजाले पनि 2.8 त्यस्तो माग्न थालिसकेको छ है. अनि यो डिफो भिजामा चाहिँ कस्तो हुन्छ भने हजुरको डिफो भिजाको पनि दुई खालको हुन्छ, एउटा चाहिँ तपाईँको MSCले तपाईँलाई भिजा दिने हो होइन, अर्को चाहिँ तपाईँलाई MSCले नै भिजा दिने अर्कोको पनि. तर यसको चाहिँ के हुन्छ भन्दा, यदि तपाईँलाई त्यो युनिभर्सिटीले चाहिँ हजुरहरूलाई यहाँबाट CA अफर गरेर गऱ्यो भने चाहिँ हजुरको 99% चाहिँ भिजा लागेको भन्दा हुन्छ क्या, त्यो भिजा चान्सेस चाहिँ एकदम 99% हुन्छ. किन भन्दाखेरि यो चाहिँ भिजा कोडवाला युनिभर्सिटी हो, यो चाहिँ कोरियन एम्बेसीले कोरियन गभर्मेन्टले चाहिँ उनीहरू यो युनिभर्सिटीवाला अथोरिटी दिएको हुन्छ कि उहाँहरूले चाहिँ तपाईँहरूलाई भिजा दिनु भनेर. फाइनल भिजा दिने त एम्बेसीले नै हो, बट यो युनिभर्सिटीको COEले चाहिँ तपाईँको 99% चाहिँ तपाईँको भिजा लाग्यो भनेर थाहा पाउनुपर्छ. यदि तपाईँको डकुमेन्ट्सहरूमा केही त्यस्तो केही बिगार्नु भएन होइन, त्यस्तो केही मिस्टेकहरू भएन भने चाहिँ तपाईँहरू चाहिँ COEले तपाईँहरूको भिजा लाग्छ होइन. अनि अर्को भिजा चाहिँ तपाईँको नर्मल भिजा हो, त्यो चाहिँ तपाईँलाई एम्बेसीले नै दिने हो, तपाईँको युनिभर्सिटीको अफर लेटरले चाहिँ केही पनि फरक पर्दैन त्यसमा चाहिँ, यस्तो हुन्छ है. अनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ मैले भने नि तपाईँलाई भिजा कोडवाला भनेको थिएँ नि, कोड भिजावाला भिजा कोड होइन, कोड भिजावाला युनिभर्सिटी चाहिँ कोरियाको त्यस्तो धेरै छैन, लगभग 10 जति होला होइन, त्योभन्दा धेरै छैन. तर अब कन्सल्टेन्सीहरूले चाहिँ भिजा कोड भिजावाला हो यो भनेर चाहिँ अब कतिवटा युनिभर्सिटीको नामहरू दिनुहुन्छ तपाईँलाई, यो युनिभर्सिटीको भन्दै अब जुन पाए त युनिभर्सिटीको कोड भिजा हो भन्दै त्यसो गरेर चाहिँ अब अलिअलि पैसा चाहिँ अब उहाँहरूले पैसा खाइदिइरहनु भएको छ भनौँ न होइन. अब भाषामा त्यस्तै त हुने के, डराइरहनु के लजाइरहनु हो होइन, त्यसरी चाहिँ तपाईँहरूको पैसा चाहिँ खाइदिइरहनु भएको छ. अनि अर्को भनेको चाहिँ अब तपाईँहरूको भिजा लाग्यो भने त लागिहाल्यो होइन, त्यो लागेको त उहाँहरूले अब
पैसा यतिकै पनि खाइदिइहाल्नुभयो, किनकि भिजा कोडको लागि चाहिँ अलिकति बढी पैसा लाग्ने हुन्छ क्या, सर्टेन अमाउन्ट चाहिँ बढी लाग्ने हुन्छ। त्यो अमाउन्ट अब उनीहरूले पाउनुहुने भयो, भिजा लागेन भने अब तपाईँको केही डकुमेन्टमा मिस्टेक थियो भनेर त्यो उहाँहरूले त्यो पैसा पनि खानुभयो। कन्सल्टेन्सीहरू बाटो छ नि हौ, बाटो छन्, कति बाटो छन् त्यो त तपाईँहरूलाई पनि थाहा छ, अब हामी पनि बाटो हुनुपर्छ। त्यही भएर यो भिजा कोडको बारेमा चाहिँ एकदम राम्रोसँग डिफोको बारेमा त्यही भएर भन्छु म, डिफोको बारेमा चाहिँ हजुरहरूले एकदम राम्रोसँग डिटेल गरेर मात्रै आउनुपर्ने हुन्छ है, नत्र भने चाहिँ कन्सल्टेन्सीले तपाईँहरूको पैसा खाइदिन्छ, यहाँ आएर त्यस्तै दुःख गाह्रो हुन्छ नि। अनि ओके, अनि अर्को भनेको चाहिँ यो चाहिँ तपाईँको डिफोको भइहाल्यो नि त, अनि अब तपाईँको रिक्वायरमेन्ट्स एकाडेमिक रिक्वायरमेन्ट्सहरू यो आइल्स नभइसकेपछि आइल्सको रिक्वायरमेन्ट्स केही पनि चाहिँदैन। मेन भनेको तपाईँको 2.6 देखि 2.8 GPAसम्म हुनुपर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ अब तपाईँको यहाँ आइसकेपछि के गर्ने भन्नु भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ आइसकेपछि तपाईँहरूले यहाँको ल्याङ्ग्वेजलाई तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब 1 वर्ष 2 वर्ष कति वर्षको कोर्स हुन्छ त्यति वर्ष पढ्ने, अनि त्यो पढिसकेपछि तपाईँहरूले आफ्नो भिजा चाहिँ अनि त्यसपछि तपाईँहरूले चेन्ज गरेर D2मा चेन्ज गरेर तपाईँहरूले ब्याचलर पढ्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले तपाईँको पढाइहरू अगाडि बढाउन सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँ जस्ट ल्याङ्ग्वेज पढ्नुहुने हो, तपाईँको ब्याचलर पनि होइन, केही पनि पढ्ने होइन, तपाईँले जस्ट यहाँको कोरियन ल्याङ्ग्वेज चाहिँ पढ्नुहुने हो। यसको फाइदा भनेको अब म यसको फाइदा पनि भनिदिन्छु हजुरलाई, डिफोको फाइदा के हो त भन्दाखेरि तपाईँहरू अब 1 वर्षसम्म 2 वर्षसम्म तपाईँहरूले ल्याङ्ग्वेज पढ्नुहुन्छ, यहाँ नजिक तपाईँहरूलाई थाहा छ कोरियामा ल्याङ्ग्वेजको इम्पोर्टेन्स कति छ, ल्याङ्ग्वेज कति चाहिन्छ भनेर तपाईँहरूलाई थाहा छ। सो तपाईँहरूलाई ल्याङ्ग्वेज आइसकेपछि तपाईँहरूलाई अब सजिलो भयो नि त, काम खोज्न सजिलो भयो, काम गर्न काम पाउन सजिलो भयो, यहाँ नजिक सर्भाइभ गर्न सजिलो भयो, त्यो भयो नि त होइन। अनि पछि तपाईँलाई अब म टपिक दिएर तपाईँले वन्स ब्याचलर सकाएर वा कुनै सकाएर अब चाहिँ म मेरो भिजा चेन्ज गरेर अर्को भिजा बनाउँछु भन्दाखेरि तपाईँलाई टपिक पनि दिन सजिलो, तपाईँलाई टपिक खोज्दा तपाईँले इजिली पास गर्नुहुन्छ। सो तपाईँहरूलाई फ्युचरको लागि चाहिँ राम्रो छ, तर फ्युचरको राम्रो फ्युचरको लागि राम्रो भयो भने अहिले करेन्ट टाइमको लागि चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ। किन भन्दाखेरि हजुरहरूको चाहिँ के हुन्छ भन्दाखेरि 5 डेजको क्लास हुन्छ क्या, 5 डेजको क्लास हुन्छ तपाईँहरूको, अनि त्यो पनि अब कुन टाइमिङमा हुन्छ भनेर थाहा हुँदैन। कहिले काहीँ कुनै दिन तपाईँको 12 बजे के अरे 9 बजेदेखि 1 बजेसम्म भइदिने, कुनै दिन 1 बजेदेखि 5 बजेसम्म, यसरी चाहिँ कि तपाईँहरूको टाइमिङ चाहिँ अलिकति काम गर्न नमिल्ने टाइमिङहरू हो नि त यो भनेको। तपाईँहरूको दिउँसोको टाइमिङमा एउटा क्लास भयो भने पनि काम गर्न हामीलाई काम गर्न गाह्रो हुन्छ, हामीले काम पाउन गाह्रो हुन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ D4 भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ डिफो भिजा बसिन्जेलसम्म चाहिँ म यो घरमा ऋण तिर्छु, घरको पैसा तिर्छु, घरमा पैसा पठाइदिन्छु भनेर चाहिँ त्यो सोचेर नआउनु। यहाँ आएर अलिअलि काम गर्न पाउनुहुन्छ, विकेन्ड्समा 2 दिन त काम गर्नुहुन्छ होइन, त्यो पनि लेगली चाहिँ पाउनुहुन्न, अनि 2 दिन काम गर्ने त्यो चाहिँ आफूलाई खान बस्न चाहिन्छ नि त, त्यो गर्नको लागि मात्रै तपाईँहरूलाई के भयो त त्यो पैसाले पुग्यो। सो तपाईँहरू डिफो भिजा फेरि भन्दैछु, डिफो भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ म चाहिँ यति यति के अरे विदिन अ इयर म मेरो सबै ऋण तिरिसक्छु, म घरमा पैसा पठाउँछु, म घर बनाउँछु भनेर त्यो सोच्ने चाहिँ नआउनु, कमाइ हुँदैन। त्यो चाहिँ मैले भनिदिएँ जेसुकै होस् त्यो चाहिँ हो है। अनि अर्को भनेको चाहिँ तपाईँको डिफो भिजाको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको डममा बस्नुपर्ने हुन्छ होइन। अनि अब डममा चाहिँ कस्तो हुन्छ भने कतिपय डमहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले राति यति बजेदेखि यति बजेसम्म चाहिँ के हुन्छ त भन्दाखेरि कर्फ्यू टाइपको के भन्छ त्यसलाई भन्न आएन त्यही भएर भने त्यो टाइपको हुन्छ, कर्फ्यू जस्तो भनौँ न, त्यो चाहिँ उहाँहरूको रुल्स हुन्छ, बाहिर निस्किन पाउनुहुन्न त्यतिखेर। सो त्यति राति पनि काम गर्न नपाउने भएको कारणले चाहिँ डिफोमा अलिकति गाह्रो हुन्छ। फाइदा त छँदैछ, फाइदा सँगसँगै अब फाइदा भइसकेपछि त बेफाइदा पनि आउनु पऱ्यो नि त, सो एडभान्टेजसँगै डिसएडभान्टेज पनि आउँछ। तपाईँ डिफो भिजामा भइन्जेलसम्म चाहिँ अलिकति गाह्रो हुन्छ, कमाउनु ओर्नु यताउता गर्नु चाहिँ अलिकति गाह्रो हुन्छ, तर वन्स तपाईँले डिफो भिजा सकाएर D2 भिजामा आउनुहुन्छ नि त्यसपछि तपाईँको एकदम राम्रो हुन्छ। किन भन्दाखेरि तपाईँलाई अलरेडी ल्याङ्ग्वेजहरू आइसकेको हुन्छ। अब हामीलाई हेर्नुहोस् न, हामी अहिले अब आएको 1.5 वर्ष हुन लाग्यो नि, अझै पनि हामीलाई राम्रोसँग ल्याङ्ग्वेज आउँदैन नि त। किन भन्दाखेरि हामीले त ल्याङ्ग्वेज पढेनौँ नि त, हामीले फर्स्ट सेमिस्टरमा पढेको थियौँ, फर्स्ट सेमिस्टरमा जति पढ्यौँ पढ्यौँ, त्यसपछि कहाँ युजै गरेनौँ नि त धेरै, अनि त्यही भएर हामीलाई ल्याङ्ग्वेज आउँदैन। अब अहिले हामीले अब के अरे भिजा चेन्ज गर्छु भनेर अब टपिकको इक्जाम दिन्छु है भन्नु भने पनि हामीलाई ल्याङ्ग्वेज आउँदैन, हामीले फेरि ल्याङ्ग्वेज पढ्नुपर्छ। त्यही भएर यो चाहिँ तपाईँहरूको लागि फाइदा भयो।
अब योसँगै डिटु भिजामा जान्छु है म। डिटु भिजाको चाहिँ तपाईँको रिक्वायरमेन्ट्स तपाईँहरूलाई थाहा छँदैछ। डिटु भिजा भनेको चाहिँ तपाईँले यहाँ आएर इङ्ग्लिस ट्र्याकमा पढ्नुपर्ने हो होइन, डाइरेक्ट आएर ल्याङ्ग्वेज स्याङ्ग्वेज केही पनि नपढिकन हजुरले चाहिँ यहाँ नजिक डाइरेक्ट के गर्न पाउनुहुन्छ भन्दा कलेज जोइन गर्न पाउनुहुन्छ, युनिभर्सिटी ब्याचलर पढ्न पाउनुहुन्छ, मास्टर पढ्न आउनुहुन्छ, केको लागि पढ्न आउँदै हुनुहुन्छ त्यो पाउनुहुन्छ। सो ब्याचलरको लागि तपाईँको रिक्वायरमेन्ट्स भनेको 2.8 जिपिए हो, अनि त्यसपछि आइएल्सको चाहिँ 5.5 थियो, अहिले चाहिँ 6 पुगिसक्यो होला किनकि अहिले एकदम धेरै टाइट भइरहेछ कोरियाको लागि होइन। सो 6 भनौँ न, आइएल्समा 6 हुनुपर्छ तपाईँहरूको। अनि स्कलरसिप चाहिँ अब कुनै युनिभर्सिटीले चाहिँ तपाईँलाई तपाईँहरूको त्यही मार्क्स हेरेर स्कलरसिप दिन्छ होइन। अब पुरै सेमिस्टर मतलब पुरै फोर इयरसम्म नै तपाईँलाई एउटै स्कलरसिप दिन्छ भने कुनै युनिभर्सिटीले चाहिँ तपाईँलाई सेमिस्टर वाइज दिन्छ होइन, त्यस्तो हुन्छ। अनि मास्टरको रिक्वायरमेन्ट्स भनेको चाहिँ तपाईँको 60% एकाडेमिक भयो भने, अनि आइएल्सको तपाईँको आइएल्स जी आइएल्सको चाहिँ तपाईँको 6.5 भयो भने राम्रो हुन्छ होइन। यो चाहिँ तपाईँको रिक्वायरमेन्ट्स हो। सो हजुरहरूले यति चाहिँ ल्याउनै पर्ने हुन्छ। अनि दुवैजनाको तपाईँको ब्याङ्क ब्यालेन्सहरू त तपाईँहरूलाई थाहा छँदैछ, 30 लाखदेखि बढी नै देखाउनु पर्ने हुन्छ। इन्कम अनि तपाईँको इन्कमहरू देखाउँदाखेरि $20,000 देखाउनु पर् $20,000 माथि देखाउनु पर्ने हुन्छ होइन। कोहीले पनि त्योभन्दा तल नदेखाउनुहोस् होइन। म चाहिँ यो चाहिँ मेरो आफूले भोगेको भएर भनेको, 20,000 तल चाहिँ तपाईँको इन्कमहरू सोच के अरे इन्कमहरू चाहिँ नदेखाउनुहोस्, त्योभन्दा बढी नै देखाउनुहोस्। अनि तपाईँको प्रोपर्टीहरू देखाउनु होला, 1 करोड। अब हामीसँग त्यत्रो त हुँदैन तर पनि अब गाउँतिर हुन्छ नि त, त्यसैलाई बढाएर यताउता गरेर 1 करोड 1 करोड देखाउनुपर्छ होइन। अनि अब D2 तपाईँलाई फाइदा भनिदिन्छु के भन्दाखेरि, तपाईँहरूले युनिभर्सिटीमा इङ्ग्लिसमै पढ्नुपर्छ। सो हजुरहरूलाई के भयो भन्दाखेरि ल्याङ्ग्वेजको प्रेसर परेन त ओके, सुरुमा एडभान्टेज मात्रै भन्छु र सिधै डिसएडभान्टेजतिर जाँदिनँ म सुरुमा, जहिले पनि पोजिटिभिटीसम्ममा छु म, पोजिटिभको कुरा भन्छु। अनि हजुरहरूको चाहिँ कस्तो हुन्छ भन्दा सुरुको 6 चाहिँ अलिकति गाह्रो नै हुन्छ हजुरहरूलाई पनि होइन, किनकि काम पाउन गाह्रो हुन्छ। तर पनि त्यो भए पनि हजुरहरूले चाहिँ कस्तो हुन्छ नि, तपाईँहरूको क्लास चाहिँ सकाएपछि हजुरहरूले काम गर्न पाउनुहुन्छ होइन। लिगली काम गर्न नपाए पनि कामहरू खोजेर काम चाहिँ गरि नै रहनुहुन्छ, त्यस्तो टाइट हुँदैन। जस्तो कि डिफो भिजामा भनेको थिएँ नि, त्यस्तै चाहिँ तपाईँको सधैँभरि क्लास हुँदैन, त्यही भएर चाहिँ सजिलो हुन्छ। स्पेसियली मास्टरको चाहिँ तपाईँको 1-3 डेजसम्मको क्लास हुन्छ, बाँकी चाहिँ खाली भएको कारणले चाहिँ तपाईँहरूले कामहरू गर्न पाउनुहुन्छ, यताउता गर्न पाउनुहुन्छ, त्यो हो है। अनि डिसएडभान्टेज भनेको चाहिँ हजुरलाई कस्तो हुन्छ भन्दाखेरि, हामीले चाहिँ अब ल्याङ्ग्वेज पढ्नु पर्दैन नि त, अनि हामीलाई ल्याङ्ग्वेज आउँदैन नि त, अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ सर्भाइभ हुन अलिकति गाह्रो पर्ने अवस्था होइन त्यो हो। अनि अझै हाम्रो युनिभर्सिटीमा चाहिँ तपाईँलाई फर्स्ट सेमिस्टरमा हामीले कम्पलसरी बेसिक ल्याङ्ग्वेज पढ्नै पर्ने हुन्छ होइन, तर कतिपय युनिभर्सिटीहरूमा चाहिँ त्यो ल्याङ्ग्वेजको केही पनि त्यस्तो सुविधाहरू छैन, ल्याङ्ग्वेज पढ्नु कम्पलसरी पढ्नुपर्छ भनेर छैन। अनि त्यो नभइसकेपछि त हामी अब D2 जाने हो, अझै पनि हामी हाम्रो चाहिँ के कन्सेप्ट छ भन्दाखेरि छ भने हामी त D2 जाने हो, इङ्ग्लिसमा पढ्ने हो, हामीलाई ल्याङ्ग्वेज चाहिँदैन भन्ने चाहिँ हाम्रो स्टिल पनि हामी स्टुडेन्टहरूको चाहिँ कन्सेप्ट छ। जति पनि हामी नेपालीमा हुन्छौँ नि हाम्रो पनि त्यही कन्सेप्ट थियो नि त, त्यही भएर अझै पनि हाम्रो अझै पनि कन्सेप्ट त्यही छ नेपालमा चाहिँ, D2 जाने हो, इङ्ग्लिसमा पढ्ने हो, मलाई ल्याङ्ग्वेज किन चाहियो भन्ने तरिकाले हामी चाहिँ आइन्छ। तर त्यो होइन, हामीलाई ल्याङ्ग्वेज एकदम धेरै इम्पोर्टेन्ट छ, मैले हरेक भिडियोमा भनेर हुन्छु, मैले मात्रै होइन तपाईँले जतिजनाको भिडियो हेर्नुहुन्छ कोरियाको बारेमा स्टुडेन्टहरूको होइन, उहाँहरू सबैजनाले भन्नुहुन्छ कि ल्याङ्ग्वेज एकदम इम्पोर्टेन्ट छ, यु हेभ टु लर्न दि ल्याङ्ग्वेज भनेर भन्नु सबैले भन्नुहुन्छ क्या, मैले मात्रै होइन सबैले भन्नुहुन्छ। किनभने ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ नि, यहाँ आइसके थाहा हुन्छ क्या ल्याङ्ग्वेजको इम्पोर्टेन्ट कति रहेछ भनेर। अब तपाईँ कामको लागि कसैलाई भन्यो भने पनि ल्याङ्ग्वेज आउँछ फर्स्ट भनेको, तपाईँको क्लास डेज कति होइन ल्याङ्ग्वेज आउँछ हो क्या, किनकि ल्याङ्ग्वेजमा आइन्जेलसम्म तपाईँको क्लास डेज भएर पनि के क्लास डेज जति नै कम डेज भएर पनि काम छैन क्या, ल्याङ्ग्वेज चाहिँ आउनै पर्छ। त्यही भएर म चाहिँ अब आउने स्टुडेन्टहरूलाई, तपाईँ चाहे D2 आउनुहोस् चाहे D4 आउनुहोस्, तर ल्याङ्ग्वेज चाहिँ भर्छ तपाईँहरू उतैबाट बेसिक ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुहोस्। सो हजुरहरूलाई यहाँ आएपछि सजिलो होस् क्या, अब यहाँ आएपछि एलियन ल्याङ्ग्वेज कसले के बोलिरहेको छ केही थाहा नहुने केही गर्नै नसकिने त्यो तरिकाले त अझै धेरै गाह्रो हुन्छ नि त। त्यही भएर भर्सक हजुरहरू चाहिँ एकदम धेरै पढेर आउनुहोस्, म चाहिँ त्यही भन्छु, ल्याङ्ग्वेज चाहिँ पढेर आउनुहोस्। अनि D2 र D4 अर्को एउटा डिफ्रेन्सेस भनेको चाहिँ D2 चाहिँ अलिकति भिजा चान्सेस हाई हुन्छ, भिजा चान्सेस हाई हुन्छ होइन, D4 चाहिँ अलिकति रिक्स हुन्छ, तर रिक्स भए पनि
त्यही हो, एउटा रिक्स त भइहाल्छ नि जुनसुकैमा पनि, तर अझै डी टू भन्दा चाहिँ डिफोमा अलिकति भिजा चा भिजा चान्छ भिजाको चाहिँ रिक्स हुन्छ है। अनि अब भनिहालेँ डिफोको त ल्याङ्ग्वेज सिकेपछि उहाँहरूलाई सजिलो भइहाल्यो, डी टूहरूले जबसम्म आफ्नो मनले ल्याङ्ग्वेज सिक्नु हुँदैन तबसम्म तपाईँलाई ल्याङ्ग्वेज चाहिँ आउँदैन, तपाईँले ल्याङ्ग्वेज पढ्नुपर्ने हुँदैन। त्यही भएर त्यो ल्याङ्ग्वेजको हजुरलाई के भन्नु, हामी ल्याङ्ग्वेज पढिँदैन, अब आफैले पढेको छैन अरूलाई के भन्नु होइन। ओके गाइज, सो यति नै थियो होइन, अनि कन्सल्टेन्सीदेखि मैले सधैँ भन्छु कन्सल्टेन्सीदेखि चाहिँ बस्नु होला प्लिज प्लिज प्लिज, यो सोसल मिडियाबाट स्पेसियली टिकटक र फेसबुकमा देखेँ त्यही भन्ने तरिकाले चाहिँ प्लिज यो कन्सल्टेन्सीहरू चुज गर्ने चाहिँ काम नगर्नु होला होइन। ए यतिजना उडाएको रहेछ, यतिजना उहाँहरूले यहाँ उडाएर यहाँ के गर्नुभएको छ त्यो पनि पत्ता लगाउनु, त्यो पनि रिसर्च गर्नु पऱ्यो क्या। यहाँ उहाँहरूको स्टुडेन्टहरू कसरी बसिरहनु पर्छ भनेर पनि रिसर्च गर्नु पऱ्यो क्या। यो टिकटकको कन्सल्टेन्सी त के गर्नु मिल्ने भएको भए त म नामै भनिदिन्थेँ, त्यही पनि मैले ठिकै छ भनिनँ होइन, किन अर्काको अरूलाई भयो त्यस्तो भनिदिनु, त्यही पनि ठिकै छ। कोही कुनै कन्सल्टेन्सीले हेर्दै हुनुहुन्छ भने होइन हजुरहरूले चाहिँ अलिकति विचार गरेर, हजुरहरूले विचार गर्नु पर्दैन, हजुरहरूले पठाउने बेला चाहिँ हजुरहरूको स्टुडेन्टहरूलाई फ्याक्ट भनेर पठाइदिनुहोस् कि उहाँ गएपछि तपाईँले 6 महिनासम्म लिगली काम गर्नु पाइँदैन भनेर पठाउनु, 6 महिना होइन फर्स्ट सेमिस्टरको रिजल्ट नआइन्जेलसम्म काम गर्नु पाइँदैन भनेर पठाइदिनुहोस्। चाहे मास्टर होस् चाहे ब्याचलर होस् तपाईँहरूले पाउनुहुन्न, पाउनुहुन्न। मास्टरको त कन्सल्टेन्सीले चाहिँ के भनिदिन्छ भन्दाखेरि नि, यो कन्सल्टेन्सीहरूले चाहिँ जानु बित्तिकै तपाईँको काम पाउँछ, मास्टरको त यत्तिकै पाउँछ भनिदिनुहुन्छ क्या। तर यहाँ नजिक आएपछि थाहा हुन्छ कि 6 महिनाभन्दा अगाडि त काम गर्नै नपाइने रहेछ भनेर। अनि त्यो एक्सपेक्टेसन हाम्रो त एक्सपेक्टेसन छुट्टै हुन्छ नि त, हामीलाई त उहाँबाट एउटा कुरा भनेर पठाएको हुन्छ, तर यहाँ आएपछि अर्को कुरा हुँदाखेरि त हामीलाई चित्त दुख्छ, हामीलाई नराम्रो लाग्छ नि त। त्यही भएर कन्सल्टेन्सीहरूले चाहिँ हरेक टाइम फ्याक्ट भनेर पठाइदिनुहोस्, ट्रुथ भनेर पठाइदिनुहोस्। आउन चाहनुहुन्छ भने आउनुहोस्, नआउन चाहनुहुन्छ नआउनुहोस्। तपाईँको जिन्दगी सपार्नको लागि अर्काको जिन्दगी हराम गरिदिने काम त गर्नु भएन नि त कन्सल्टेन्सीहरूले, बुझ्नुपर्ने हो मान्छे नै हो। तर खै के भएको कन्सल्टेन्सीहरू, अलिकति मजाले फ्याक्टहरू भनेर पठाइदिए त छुट्टै कुरा हो। अब के अरे, अनि अब कति त्यही हो कन्सल्टेन्सी त म त नाम सुन्नु बित्तिकै मलाई त रिस उठिहाल्छ हौ, किन हो आजकल त। ओके गाइज, अब कन्सल्टेन्सीलाई पनि धेरै केही पनि नभनौँ, त्यही हो कन्सल्टेन्सीहरूको चाहिँ राम्रोसँग ब्याकग्राउन्डहरू चेक गर्नु होला होइन, त्यो टिकटकको भरमा। अनि त्यसपछि टिकटकमा धेरै मान्छे पठाइरहेको छ भने त्यो भरमा, त्यस्तो त्यो भरमा चाहिँ नजानु होला। भिडियोहरू हेर्नुहुन्छ भने सोध्नुहोस् उहाँहरूलाई, उहाँहरू कुन कन्सल्टेन्सीबाट जानुभएको, कस्तो छ कन्सल्टेन्सीको सर्भिस, अहिले कस्तो भइरहेछ, त्योहरू सबै सोध्नुहोस् होइन। किनकि कन्सल्टेन्सी जहिले पनि जेन्युन खोज्नुपर्छ क्या। आफूले दुःख पायो तपाईँहरू किन दुःख पाउनुहुन्छ, मैले त दुःख पाएरै आएको हो नि त, म त अगाडि पनि रिजेक्ट भएर आएको हो नि त, मलाई त रिजेक्ट के अरे कन्सल्टेन्सी, म त भन्छु मेरो त कन्सल्टेन्सीकै दोष, कन्सल्टेन्सीले नै गरेर मेरो रिजेक्ट भएको। सो कन्सल्टेन्सी चाहिँ विचार गरेर चुज गर्नु होला। अनि म अहिले करेन्ट सिचुएसन भनिदिन्छु, मैले करेन्ट सिचुएसनको बारेमा पनि मलाई भन्नु थियो होइन, अहिलेको करेन्ट सिचुएसन चाहिँ के छ भन्दाखेरि, तपाईँलाई काम मेन भनेको जब हो है। म चाहिँ सधैँ मोटिभ, म चाहिँ सधैँ पोजिटिभ हुन्छु नि त, त्यही भएर म चाहिँ प्रायः जस्तो पोजिटिभिटी नै फैलाउन चाहन्छु होइन सबैले त्यही होस्। तर अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ स्टुडेन्टहरू एकदम धेरै आउनुभएको छ होइन, अनि कोरियामा स्टुडेन्टहरू एकदम धेरै आइरहनु भएको छ, अनि आउनु भए पनि अब हामीले त हरेक भिडियोमा भन्ने गर्छौँ त ल्याङ्ग्वेज पढेर आउनुहोस् ल्याङ्ग्वेज सिकेर आउनुहोस् भन्छौँ, तर अब आउँदाखेरि अब सबैजनाले हाम्रो भिडियो हेर्नु हुँदैन होइन, कतिपय अब कतिजना प्रायः कतिजना होइन धेरैले त हाम्रो भिडियो हेरेर आउनुहुन्न नि त, अनि उहाँहरूलाई थाहा हुँदैन नि त। अनि अहिलेको कन्टेक्स्टमा चाहिँ तपाईँको यो सेमिस्टर, मैले स्पेसियली यो सेमिस्टरको कुरा गरेँ, यो अस्ति मार्च इन्टेकमा आउनुभएको रहेछ, धेरैले अझै पनि काम पाउनु भएको छैन, अझै पनि खोज्दै हुनुहुन्छ होइन, काम पाउनु भएको छैन। अब के अरे, कोही अब एग्रिकल्चरतिर जा गइरहनु भएको छ, कोही अब थेक्बेहरू गरिरहनु भएको छ होइन, अब यो भनेको अलिकति रिस्की कामहरू पनि हो, तर अहिले चाहिँ अलिकति कामहरू पाउन अलिकति गाह्रो भइरहेछ होइन। त्यही त हो नि, क्लास टेस्ट बढी भयो, क्लास टेस्ट बढी हुन्छ, लेट आउनुभयो भने तपाईँहरूको क्लास टेस्ट बढी हुन्छ, त्योसँगै अब तपाईँलाई ल्याङ्ग्वेज आउँदैन, अनि ल्याङ्ग्वेजमा आइसकेपछि तपाईँको कनेक्सन हुँदैन। अब हुन्छ नि त साथीभाइहरू, अब भइरह्यो भने त उनीहरूले जसरी पनि लगाइदिन्छ नि त, तर अब कनेक्सनै नभइसकेपछि, त्यही भएर चाहिँ अहिलेको कन्डिसन चाहिँ अलिकति भनौँ न कामको कुरा गर्ने हो भने चाहिँ अलिकति गाह्रो भइरहेछ। त्यही भएर हजुरहरू आउनुहुन्छ भने, पाउनुहुन्न भनेको छैन है, फेरि मैले पाउनुहुन्न नै चाहिँ भनेको छैन, काम चाहिँ पाइन्छ, तर अहिले चाहिँ अलिकति गाह्रो नै छ होइन, बिस्तारै पाउनुहुन्छ, पाइसकेपछि एकचोटि काम पाइसकेपछि
चाहिँ अनि चाहिँ टेन्सन केही पनि हुँदैन, किनकि भन्दाखेरि अब त्यो काम चाहिँ तपाईँहरूले रेगुलर गरि नै रहनुहुन्छ क्या, त्यो बिचैमा छोड्ने यताउता त्यस्तो केही पनि हुँदैन। सो काम पाउनु चाहिँ अलिकति गाह्रो छ, तर आउँदै हुनुहुन्छ भने ल्याङ्ग्वेज सिकेर आउनुहोस् होइन, त्यही भएर त्यसपछि तपाईँहरूले ल्याङ्ग्वेज सिकेर आउनुभयो भने तपाईँको त काम त पाइहाल्छ नि होइन। अब त्यही हो, काम पाउनु अलिकति गाह्रो छ, त्यही पनि ल्याङ्ग्वेज चाहिँ पढेर आउनु होला, अनि त्यसपछि युनिभर्सिटीहरू राम्रोसँग चेक गरेर राम्रोसँग हेरेर अनि कन्सल्टेन्सीमा राम्रो कन्सल्टेन्सी समातेर आउनु होला होइन। यहाँ आइसकेपछि त जसो जसो पनि बाँचिन्छ, जे गरेर पनि बाँचिन्छ, खुसी पनि भइन्छ। अलिक एक दुई तिन महिना चाहिँ अलिकति गाह्रो हुने हो, त्यसपछि कामसँग भेटिसकेपछि त जिन्दगी रमाइलो छ होइन। जति नै त्यो हुन्छ नि अब गाह्रो त भइहाल्छ नि, कुन चाहिँ देशमा गाह्रो भएको छैन र सबै देशमा गाह्रो त छ नि, सबै देशमा अहिले काम पाउन गाह्रै छ, काम पाएर पनि सबै देशमा सबैलाई गाह्रो परेकै छ। तर गाह्रो परेको छ भन्दैमा नआउने त होइन नि, त्यस्तो होइन नि त, आउनु त पऱ्यो नि, आएपछि त देखिन्छ नि दुःख नगरिकन कसरी सुख आउँछ, आउँदैन नि त। त्यही भएर आउनु सबैजना, आउनु कोरिया, आउनु कोरिया कति राम्रो छ तपाईँलाई के थाहा, झिलिमिली झिलिमिली, हुन त नेपाल पनि झिलिमिली छ, फेरि मैले नेपाललाई झिलिमिली छैन भने छैन नि, राम्रो छ, आउनु होला होइन। काम पाउन गाह्रो भयो भने बिस्तारै पाउनुहुन्छ, सो त्यो त्यसको टेन्सन नलिनुहोस्, काम भन्ने कुरा बिस्तारै बिस्तारै नै पाउने हो सबैजनाले, हामीले पनि ढिलै पाएको, सबैले ढिलै पाउँछ, सो नो वरिज अबाउट द्याट थिङ। अनि मैले एउटा क्वेसन पनि देखेको थिएँ, त्यो क्वेसन पनि मैले यहीँ एक्सप्लेन गरिदिइहालेँ ल, डिपेन्डेन्टको केस, डिपेन्डेन्ट चाहिँ आउनु मिल्छ कि मिल्दैन भन्न। सो डिपेन्डेन्टको कुरा गर्ने हो भने चाहिँ डिपेन्डेन्ट चाहिँ तपाईँले मास्टरको चाहिँ मिल्छ है, मास्टरको 6 मन्थ, फर्स्ट सेमिस्टर तपाईँको सकिन लाग्यो, फर्स्ट सेमिस्टर सकिने बित्तिकै तपाईँले एप्लाई गर्न थाल्नुपर्ने हुन्छ, किनकि एप्लाई गर्न थाल्नुभयो भने तपाईँको मास्टरको चाहिँ एक्सेप्ट हुन्छ है। बट ब्याचलरको केसमा चाहिँ मैले देखेको छैन, ब्याचलरको केसमा चाहिँ मिल्छ भने तापनि के अरे भिजा चाहिँ लागेको देखेको छैन मैले। सो त्यो चाहिँ मैले नदेखेको कारणले भनेको, ब्याचलरको चाहिँ हुँदैन नै भन्छु, मास्टरको चाहिँ हुन्छ। सो जसलाई यति नै मेरो भिडियो होइन, के बोले थाहा छैन, बट मनको कुरा बोलेको होइन, अनि भएको फ्याक्टहरू बोलेको हो। तपाईँलाई नराम्रो लाग्छ भने आइएम सरी होइन, मैले कसैलाई हर्ट गरेँ भने आइएम सरी, तर म हर्ट गर्ने खालको मान्छे होइन, म चाहिँ जस्ट फ्याक्ट भन्ने खालको मान्छे हो। सो तपाईँहरूलाई यहाँ आएपछि, अहिले नै मैले तपाईँलाई यस्तो भन्दै के अरे यति भनिदिइसकेपछि तपाईँहरूलाई पछि गाह्रो हुँदैन नि त, यहाँ आइसकेपछि एउटा एक्सपेक्ट गरेर आउनुहुन्छ, पछि अर्को पाउनुभयो भने त गाह्रो हुन्छ नि त। सो कन्ट्री राम्रो छ, पैसा राम्रो छ, काम पाउनुभयो भने राम्रो छ, काम पाउन अलिकति गाह्रो, तर काम पाइसकेपछि सबै कुरा नर्मल हुँदै जान्छ। सो नो वरिज अबाउट द्याट थिङ, जो जसले जे जे भने पनि आफ्नो मनको सुन्नु होइन, तपाईँहरूलाई आउनु मन छ भने आउनु एकदम राम्रो छ, त्यो त्यसमा कुनै दुई मत छैन होइन। मान्छेहरू ए राम्रै छैन राम्रै छैन भनेर पैसा छापेर बसिरहनु भएको छ, सो आउनु होला। ओके गाइस, सो दिस इज इट फर टुडे, आजको भिडियो यति नै होइन, अब सी यु इन नेक्स्ट भिडियो। अर्को भिडियो पनि म अर्को भिडियो चाहिँ म स्पेसियली आज युनिभर्सिटीको बारेमा बनाउँदैछु होइन, किनकि आज युनिभर्सिटीको बारेमा पनि मान्छेले सोधिरहनु भएको छ, मास्टरको केसमा हो यो चाहिँ होइन, आज युनिभर्सिटीमा मास्टर मात्रै छ, त्यसको बारेमा चाहिँ म अब नेक्स्ट भिडियो बनाउँछु। Keep supporting, keep liking, keep commenting, keep sharing, keep subscribing my channel. Thank you so much. Bye bye everyone. 그대 잠깐 눈을 붙일 때 나는